गोरखा माइनोरिटी फोरमले आफ्नो छुट्टै तरिकाले जातिको उत्थानको लागि कार्य गर्दै आइरहेको छ। यसै सन्दर्भमा सिलगढीको भानुभक्त समिति भवनमा फोरमको एउटा विशेष बैठकको आयोजना आइतबार गरिएको थियो। जातीय सचेतक डुकनाथ नेपालको अध्यक्षतामा सञ्चालित बैठकमा भाग लिनका निम्ति विभिन्न राज्यहरूबाट प्रतिनिधिहरू आएका छन्। गोर्खा जातिको उत्थानमा धेरै संगठनहरू लागि परेका भए तापनि आफ्नो काम गर्ने शैली अथवा रणनीतिको आधारमा सबै सफल भने भइरहेका छैनन्। दुई वर्ष अघि नै गठन गरिएको गोर्खा माइनोरिटी फोरमको बितेका गतिविधिहरूमाथि समीक्षापछि आगामी रणनीति तयार पार्न व्यापक छलफल गरियो। बैठकमा कालेबुङबाट एसडिसिसी चिफ कोअर्डिनेटर प्रभात देवान, सामाजिक कार्यकर्ता दिप्राणी ठकुरी, उत्तर पूर्वी राज्यहरूको पक्षबाट विद्यार्थी नेता सुनिल छेत्री, डुवर्सलाई प्रतिनिधित्व गर्दै आदिवासी गोर्खा संयुक्त समितिका अध्यक्ष सगन मोक्तानले वक्तव्य दिएका थिए। अन्तमा एउटा तथर्थ समितिको गठन गरियो, जसमा संयोजकको पदभार सर्वसमितिले रुकनाथ नेपाललाई दियो। अब उनकै नेतृत्वमा विभिन्न राज्यहरू लगायत राजधानी दिल्लीमा पनि बैठक डाकिने निर्णय गरिएको जानकारी फोरमका संस्थापक तथा महासचिव गौतम कालीकोटेले दिएका छन्। हामी कुनै पनि राजनीतिसँग राजनीतिक मञ्चमा गएर या राजनीतिक प्रतिनिधि गरेका सरकारहरूसँग गएर हाम्रो मुद्दाको निम्ति बहस गर्नको निम्ति चाहिँ खुला छौँ त गर्नेछौँ, किनभने बहस त राजनीतिक नै हुन्छ नि। त्यो मैले चाहे संसदमा उठाउँ चाहे गरौँ, प्रधानमन्त्रीलाई भन्यो भने पनि प्रधानमन्त्री पनि राजनीतिक तवरले कुनै न कुनै पार्टीबाट जितेर आएको मान्छे हुनुहुन्छ नि त, उहाँसँग हामी आफ्नो कुराहरू राख्न त खुला छौँ र राख्ने नै छौँ।